विशेष गरी घटनाहरू चाहिँ आफ्नै आफन्तबाट चिनजानेका व्यक्तिहरूबाटै घटना घट्ने गर्छन्। विशेष गरी यस्ता बलात्कारका घटनाहरू जजकाका घटनाहरू चाहिँ आफ्नै आफन्तबाट हुन्छ, किनकि उनीहरूलाई थाहा हुन्छ, कमजोरीहरू थाहा हुन्छ। कति कुराहरू चिने जानेकाहरूको हारले चाहिँ उहाँको कमजोरीहरू बुझिरहेका देखि सायद यो एउटा पापको घटना थियो, भागरथी भट्टमाथि गरिएको अत्याचार अनि अन्याय थियो। आफ्नै भाइले आफ्नै दिदीलाई बलात्कार गरेर हत्या गरेको भन्ने शब्द सुन्दा उहाँको पनि शब्दहरू रोकिए। त्यसरी आन्दोलनमा जान्दैन भने त त्यो त्यहाँका सबै जनताहरूले त वाच गर्छ नि, त हेर्छ नि, त्यो किन गएन भन्ने शङ्का त हुन्छ नि। तर ऊ एकदमै उसलाई चाहिँ म नाबालक भन्दिनँ। घटना घटाउने, मार्न सक्ने, सबै हिम्मत गर्न सक्ने, बलात्कार गर्न सक्ने त्यस्तालाई नाबालक भनिन्छ। त्यो त अपराधी हो। हत्या गरी बलात्कार गरेर हत्या गरिसकेपछि भागरथीको आत्माको शान्तिको लागि अनि उनलाई न्याय दिनको लागि भनेर उर्लिएको जनमानसमा आफै गएर भागरथी भट्टलाई न्याय दे भन्न सक्ने सम्मको आँट के एउटा बलात्कारी तथा हत्याराले आउला। जुन यो घटना नघट्नु थियो घट्यो, एकदम निर्मम तरिकाले यस्ता घटना झन् बढ्दै गए। यस्ता अपराध भागरथी भट्टको जुन हिसाबले निर्ममतापूर्वक बलात्कारपछि हत्या भयो त्यो पनि आफ्नै भाइले, आफ्नै 13 दिने भाइ भनेको आफ्नै भाइ नै हो। दिनेश भट्ट र भागरथी भट्ट दिदीभाइ थिए। आफ्नै दिदीलाई बलात्कार गरेर मार्न सक्ने आँट, दुश्मनी के थियो होला भन्ने जिज्ञासा हुन सक्छ। सुनेका छौँ फुपूसँगको बदला लिएका छन् भन्ने पनि सोसियल मिडियामा आइरहेको छ। असुरक्षित भएको समय छ। मेरो बाउप्रति मलाई विश्वास छैन, मेरो दाजुप्रति विश्वास छैन। हात उठाएका थिए के यो दिमाग उनी आफैले लगाएका थिए अथवा अरू कोहीले परिचालन गरेको थियो? यो गरियो भने बच्न सकिन्छ भन्ने कसैले दिमाग अथवा आइडिया त दिएको थिएन। यो घटना जुन हाम्रो भागरथी भट्ट बहिनीको जुन 21 गते घटना घट्यो, जुन घटना घट्यो भनेर हामीले थाहा पाउँदै गर्दा हामीलाई डर थियो, कता के अरे निर्मला हत्याकाण्ड जस्तो हुने हो कि भन्ने डर थियो। अब त निर्मला हत्याकाण्ड जस्तो हुन्छ कि भन्ने हामी त्रासमा थियौँ। हामी नेपाली आम जनताहरू हामी एकदम त्रसित थियौँ भने आज जुन एउटा सार्वजनिक गरियो भनेर सुन्ने बित्तिकै मैले त्यहाँ प्रवक्ता एसएसपी आदरणीय सर मुकेश सिंह सरसँग मैले फोनमा कुरा गरेँ। दिनेश भट्ट भाइ जुन कि उसले भन्न चाहिँ 16 वर्षको भनिएको छ भने, तर उहाँले भन्दाखेरि चाहिँ 17-18 वर्ष पुगेको हुनुपर्छ। हामीले जन्मदाता मागेका छौँ, वडाबाट जन्मदाता ल्याउँदैछ भन्ने कुराहरू गर्नुभएको छ। यो हो भन्ने जस्तो किन लाग्छ भने विशेष गरी अब धेरै ठाउँमा र हामीले मुद्दा कतिपय मुद्दामा म स्वयं आमा बनेर जाहेरी पनि दिएको छु। दर्शकबिन नमस्कार, अनलाइन तुफान र यात्रा टेलिभिजन हेरेर बसिराख्नु भएको छ। म मधु आचार्य यहाँहरूको माझमा फेरि पनि उपस्थित भइसकेको छु। दर्शकबिन बैतडीको एउटा घटनाले आज न्याय पाएको महसुस गरेको छ। भागरथी भट्टको बलात्कारपछि हत्या गरेका हत्यारा र बलात्कारी भनेर प्रहरीले सार्वजनिक गरिसकेको छ दिनेश भट्टलाई। दर्शकबिन घटना अलिकति शङ्कास्पद मात्र होइन, धेरै शङ्कास्पद देखिएको थियो। पछिल्लो समय दिनेश भट्टले भागरथीको बलात्कार गरी हत्या गरिसकेपछि देशव्यापी रूपमा चर्को दबाव र बलात्कारीलाई फाँसीको सजायको माग गर्दै सडकमा मान्छेहरू भागरथीको न्यायका लागि, भागरथीको आत्माको न्यायको लागि उत्रिएका थिए। त्यसपछि जसले बलात्कार गरेर हत्या गरे, आफ्नै भाइ, आफ्नै छिमेकी भाइ दिनेश भट्टले भागरथी भट्टलाई बलात्कार गरी हत्या गर्नुको कारण के होला? दर्शकबिन धेरै थरीका प्रश्नहरू आएका छन्। तथापि आज सुदूरपश्चिम प्रहरी प्रमुख उत्तमराज सुवेदी सरको निर्देशनमा त्यो टोलीले एउटा सफलता प्राप्त गरेको छ भागरथी हत्या प्रकरणमा। आज हामी छोटो कुराकानी गर्नेछौँ र विशेष गरी एउटा अनौठो प्रश्न उठेको छ। जसले बलात्कार गरेर हत्या गरे ती व्यक्ति नै भागरथीको न्यायका लागि आएको जनमानसको साथसाथै भागरथी भट्टलाई न्याय दे भन्ने नारामा सामेल भई हात उठाएका थिए के यो दिमाग उनी आफैले लगाएका थिए अथवा अरू कोहीले
परिचालन गरेको थियो, यो गरियो भने बच्न सकिन्छ भन्ने कसैले दिमाग अथवा आइडिया त दिएको थिएन। प्रश्नहरू धेरै उब्जिएका छन्। दर्शकवृन्द, चितवनमा आइपुगेको छु। मन्जु खाँडजी हुनुहुन्छ, जो मन्जुश्री असहाय केन्द्रका चाहिँ चिफ हुनुहुन्छ। उहाँसँग अलिकति कुराकानी गर्नेछु र विशेष गरी उहाँको चित्त नबुझेका कुराहरू के छन् आज हामी युएस भिडियोमा देखाउनेछु। भागरथी भट्टको बलात्कारपछि हत्या प्रकरणमा भर्खरै उहाँले उत्तमराज सुवेदी सरलाई फोन गरेर सोधी पनि सक्नुभएको छ। बाँकी कुरा के भएको छ म देखाउनेछु। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। स्वागत छ। नमस्कार। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ तपाईँ? आरामै छु। हजुर। हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरूमा तपाईँ आवाज बुलन्द गर्दै, आवाज उठाउँदै, यस्ता घटनाहरूको विरोध गर्दै प्राय सडकमा उत्रिने नारीमध्ये एक हो तपाईँ। हजुर। फेरि एउटा घटना, निर्मला पन्तको बलात्कार भएर हत्या भएको यत्रो समय बितिसकेको छ। उनले न्याय पाइनन्। तर त्यसै लगत्तै भागरथी भट्टको बैतडीमा जुन किसिमको बलात्कारपछि हत्या भयो, यसको 15-16 दिनमै प्रहरीको सफलता एक किसिमको हात परेको छ। यो घटनालाई कसरी बुझ्नु भएको छ अनि दोषी जसरी चाहिँ प्रमाणित भइसकेपछि प्रहरीले चाहिँ एक हिसाबले देखाइसकेका छ होइन, फ्ल्यास गरिदिइसकेको छ भनेपछि कसरी बुझ्नुहुन्छ यो घटनालाई? यो घटना जुन हाम्रो भागरथी भट्ट बहिनीको जुन 21 गते घटना घट्यो, जुन घटना घट्यो भनेर हामीले थाहा पाउँदै गर्दा हामीलाई डर थियो, कता के अरे निर्मला हत्याकाण्ड जस्तो हुने हो कि भन्ने डर थियो। 21 गते भएको घटना आज 15 दिन भयो र 15 दिनको दिनमा हामीले यस बिचमा हामीले यो पत्ता लाग्दैन कि भन्ने डरले पनि हामीले विभिन्न ठाउँमा, विभिन्न जिल्लामा, विभिन्न निकायमा, विभिन्न सङ्घ संस्थाका अगुवाई महिला दिदीबहिनीहरू, राजनीतिक दलका सम्पूर्ण अभिभावकहरू लगायत सम्पूर्णले चाहिँ आफ्नो ठाउँबाट एकदमै शान्तिपूर्ण ढङ्गले विरोध प्रदर्शन पनि गरिराख्नु भएको थियो। विद्यार्थीहरू त्यसरी नै उर्लिराख्नु भएको थियो। धेरै नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको मन मस्तिष्कमा के थियो भने निर्मला हत्याकाण्ड जस्तो हुने हो कि भन्ने डर त्रासले सबैजनाले आवाज उठाइराख्नु भएको थियो। र हामीले पनि हाम्रो मन्जुश्री असहाय संरक्षण केन्द्र, हाम्रो केन्द्रले लगायत हाम्रा सम्पूर्ण शाखा हरेक जिल्लामा हामीले पूर्व तरिका ढङ्गले हामीले विरोध प्रदर्शन गरेका थियौँ भने दीप प्रज्वलन गरेर भागीरथी बहिनीको आत्मशान्ति तथा वैकुण्ठ बासको पनि हामीले कामना नै गरेका थियौँ र हामीले चेतावनी पनि दिएका थियौँ। छिटोभन्दा छिटो अपराधी पक्रन पर्छ र अपराधी छिटोभन्दा छिटो पक्रियोस् र उसलाई आजीवन कारावास होस् र यस्ता अपराधीलाई त फाँसीको सजाय हुनुपर्छ भन्ने हाम्रो माग थियो। तर हिजो पनि हामी डराइरहेका थियौँ, कता अब त निर्मला हत्याकाण्ड हुन्छ कि भन्ने हामी त्रासमा थियौँ। हामी नेपाली आम जनताहरू हामी एकदम त्रसित थियौँ भने आज जुन एउटा सार्वजनिक गरियो भनेर सुन्ने बित्तिकै मैले त्यहाँ प्रवक्ता एसएसपी आदरणीय सर मुकेश सिंह सरसँग मैले फोनमा कुरा गरेँ। मैले थाहा पाउने बित्तिकै मैले सरलाई चाहिँ हरेक दिन मैले फोन गर्थेँ र उहाँले हुँदैछ मन्जुजी, हामी एकदम नजिक पुगिसकेका छौँ भन्नुभएको थियो र अस्ति मात्रै पनि अलि अब नजिक पुगेका छौँ, छिटै सार्वजनिक हुन्छ भन्नुभएको थियो। र आज जुन हाम्रा डिआइजी आदरणीय सर उत्तम सुवेदी सरले पनि भन्नुभयो र उहाँसँग पनि मैले कुरा गरेँ, एकदमै सार्वजनिक भइसकेको छ। आफ्नै तिर दिने भाइ पर्ने, आफ्नै नातामा भाइ पर्ने जुन दिनेश भट्ट भाइ, जुन कि उसले भन्न चाहिँ 16 वर्षको भनिएको छ भने, तर उहाँले भन्दाखेरि चाहिँ 17-18 वर्ष पुगेको हुनुपर्छ। हामीले जन्मदाता मागेका छौँ, वडाबाट जन्मदाता ल्याउँदैछ भन्ने कुराहरू गर्नुभएको छ। मैले चाहिँ कतै अपराध लुकाउनको लागि उमेरलाई घटाइएको हो कि भनेको कारणले पनि मैले सोधेको थिएँ। तर उहाँहरूले चाहिँ उहाँले चाहिँ वडाबाट हामीले जन्मदाता मागेका छौँ भन्नुभएको छ। पक्कै पनि यसमा कुनै पनि छलकपट हुँदै नै छैन, त्यो पनि आशा गरेका छौँ। र जुन यो घटना घट्यो, एकदम निर्मम तरिकाले यस्ता घटना झन् बढ्दै गए। यस्ता अपराधीलाई चाहिँ फाँसीको सजाय होस् भन्न चाहन्छु। जुन आज 15 दिनमा जुन सार्वजनिक गर्नुभएको छ, फेरि पनि नेपाल प्रहरीलाई हृदयदेखि सम्मान गर्न चाहन्छु र सल्युट गर्न चाहन्छु। पक्कै पनि उत्तमराज सुवेदी सहितको टोलीले जुन सफलता एउटा हासिल गरेको छ, त्यसलाई हामी सबैले सम्मान गरेका छौँ र सम्मान गर्नु पनि पर्छ। दर्शकवृन्द, भागरथी भट्टको बलात्कारपछि हत्या भएको प्रकरणमा यो केसमा आएका अनेकौँ प्रश्नहरू हामीसँग छन्। मन्जुजीसँग म प्रश्न गर्न चाहन्छु। भागरथी भट्टको जुन हिसाबले निर्ममतापूर्वक बलात्कारपछि हत्या भयो, त्यो पनि आफ्नै भाइले, आफ्नै 13 दिने भाइ भनेको आफ्नै भाइ नै हो। दिनेश भट्ट र भागरथी भट्ट दिदीभाइ थिए। आफ्नै दिदीलाई बलात्कार गरेर मार्न सक्ने आँट, दुश्मनी के थियो होला भन्ने जिज्ञासा हुन सक्छ। सुनेका छौँ फुपूसँगको बदला लिएका छन् भन्ने पनि सोसियल मिडियामा आइरहेको छ।
यसलाई चाहिँ नजिकबाट कसरी हेर्नुहुन्छ, के भएको रहेछ, यथार्थ के लाग्यो तपाईँलाई? विशेष गरी घटनाहरू चाहिँ आफ्नै आफन्तबाट चिनजानेका व्यक्तिहरूबाटै घटना घट्ने गर्छन्। विशेष गरी यस्ता बलात्कारका घटनाहरू, जजगाका घटनाहरू चाहिँ आफ्नै आफन्तबाट हुन्छ, किनकि उनीहरूलाई थाहा हुन्छ, कमजोरीहरू थाहा हुन्छ। कति कुराहरू चिने जानेकाहरूको हारले चाहिँ उहाँको कमजोरीहरू देखिरहेका हुन्छन्, जसको कारण पक्कै पनि दर्शकवृन्द देख्न सक्नुहुनेछ दृश्यमा तपाईँले सुदूरपश्चिममा भएको एउटा घटना, बैतडीमा भएको एउटा घटना। भागरथी भट्टलाई आफ्नै भाइले बलात्कार गरेर हत्या गरिसकेपछि उनी भागरथी भट्टलाई बचाउनको लागि उनलाई न्याय दिनको लागि उर्लिएको जनमानसमा भिड गरी उनी दिनेश भट्ट नाम गरेका जो हत्यारा छन् उनलाई हत्यारा भन्दा फरक पर्दैन, किनभने प्रहरीले चाहिँ सार्वजनिक गरिसकेको अवस्था छ। मन्जुजीसँग हामी कुराकानी गर्दैछौँ र विशेष गरी यस्ता घटनाहरू दैनिक जस्तो हाम्रो समाजमा घट्नुमा के होला त कारण? उनी बलात्कार गरेर हत्या गरिसकेपछि भागरथीको आत्माको शान्तिको लागि अनि उनलाई न्याय दिनको लागि भनेर उर्लिएको जनमानसमा आफै गएर भागरथी भट्टलाई न्याय दे भन्न सक्ने सम्मको आँट के एउटा बलात्कारी तथा हत्याराले आउला? प्रश्नहरू धेरै नै छन्। यहाँलाई पनि चित्त नबुझेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ दर्शकबिन। सायद यो एउटा पापको घटना थियो, भागरथी भट्टमाथि गरिएको अत्याचार अनि अन्याय थियो। आफ्नै भाइले आफ्नै दिदीलाई बलात्कार गरेर हत्या गरेको भन्ने शब्द सुन्दा उहाँको पनि शब्दहरू रोकिए, भन्दा फरक नपर्ला। के भन्नुहुन्छ? जुन अब धेरै कुराहरू सामाजिक सञ्जालमा पनि हामीले देख्न सकिन्छ। अब कति कुराहरू अहिले मैले भिडियोमा पनि हेरिराखेको थिएँ, धेरै उहाँ प्रश्नहरू चाहिँ गर्नुभएको छ, आफ्नै भाइले यस्तो घटना घटाउँछ भनेर कुराहरू चाहिँ प्रश्नहरू धेरै आएका छन्। तर मलाई लाग्छ, तपाईँलाई के लाग्छ? मान्छेले धेरै थरीको प्रश्न गरेका छन्। उनी स्कुल गएका थिए, सँगै स्कुल पढ्ने मान्छे हुन्, उनी कलेज पढ्ने मान्छे हुन् होइन। फर्किँदाखेरि 1 मिनट छोडेरै उनी अगाडि आएका थिए, जबकि दिनेश भट्टले मार्ने प्लान, बलात्कार गरेर मार्ने प्लान गरेरै उनी अगाडि आएका थिए, बाटो ढुकेर बसेका थिए। जब भागरथी भट्ट आइसकेपछि उनलाई लच्छार पछार गर्दै चाहिँ झाँगल झुँगल गर्दै बलात्कार गरे, त्यस पछाडि उनलाई घाँटी थिचेर हत्या गरे भन्ने कुराहरू छन्। पोस्टमार्टमको रिपोर्ट पनि घाँटी थिचेरै हत्या गरिएको हो भन्ने पनि आइसकेको छ। अब यो भनिरहँदाखेरि चाहिँ आफ्नै भाइले कसरी यो घटना घटाउन सक्छ भन्ने प्रश्न पनि छ होइन। धेरैले त्यो खालका कमेन्ट पनि गरेका छन्। तर घटना घटेकै हो, प्रहरीले अनुसन्धान गरिसकेको छ, सार्वजनिक गरिसकेको छ, आफ्नै भाइद्वारा बलात्कृत भएर हत्या भएकै हो भन्ने निष्कर्ष एक किसिमको प्रहरीले दिइसकेको छ। तपाईँलाई के लाग्न सक्छ यो घटनामा? कहीँ तपाईँलाई यो चाहिँ हो कि जस्तो खालको केही लागेको छ? होइन, मलाई चाहिँ हो जस्तो लाग्छ, किनकि दिनेश भट्टलेबाटै भएको हो, जुन कि यति समयसम्म अनुसन्धान गर्नुभयो, त्यसपछि अनुसन्धानपछि निस्केपछि यो हो भन्ने जस्तो किन लाग्छ भने विशेष गरी अब धेरै ठाउँमा र हामीले मुद्दा कतिपय मुद्दामा म स्वयं आमा बनेर जाहेरी पनि दिएको छु। त्यस्ता मुद्दा खेपिरहेका छोरीहरूको म आमा हो। कति धेरै यस्ता छोरीहरू छन्, कहीँ आफ्नै काकाले, आफ्नै बाबाले, आफ्नै दाजुले यो होइन भन्न म सक्दिनँ, किनकि यस्ता घटना छन्। अस्ति भर्खर अब हजुरले मकनपुरमा बागमती गाउँपालिकामा रुबिना पाखरिनलाई, जुन 3 वर्षको नानी, 3 वर्षको जो प्याम्पर लाउने नानीलाई आफ्नै फुपूको छोराले, ऊ पनि आफ्नै दाजु थियो, बोकेर लाँदाखेरि उसमा अब मैले भने नि त्यो कुरो हत्या गर्ने मानसिकता भएको, त्यो दिमाग त्यस्तो भएको मान्छेको कतिखेर दिमाग सन्किन्छ अनि थाहा हुँदो रहेछ। उसले कुनै पनि बेलामा घटना घटाउन सक्दो रहेछ। त्यो मान्छेको दिमागमा, यो सोचमा भर पर्ने कुरा रहेछ। होइन, यो मेरो दाइले केही गर्न सक्दैन भन्ने जम्मा अहिलेको यो समय चाहिँ छैन। किनकि म चाहिँ यो भन्दिनँ, अहिले मेरो बाउसँग म असुरक्षित भएको समय छ, मेरो बाउप्रति मलाई विश्वास छैन, मेरो दाजुप्रति विश्वास छैन। अहिलेको समय यस्तो समय छ, यो होइन भन्न चाहिँ म सक्दिनँ, मलाई चाहिँ होला जस्तो लाग्छ। अब यो यति मात्र हो कि यो घटनालाई अब यो उसलाई बचाउनको लागि चाहिँ उमेर सानो भनिएको जस्तो लाग्छ। किनभने हाम्रो देशको कानुन फेरि कस्तो छ भने भागरथी भट्ट बहिनी जब उनको यस्तो निर्मम हत्या गरेर आज उनी संसार छोड्न बाध्य भइन्, उनलाई चाहिँ त्यो बाध्य हुने उनी विवश भइन् बिचारी, उनलाई चाहिँ नाबालक भनिँदैन।
तर मार्ने हत्यारा पापीलाई चाहिँ अब लुकाउनको लागि नाबालक भनिन्छ। अब नाबालक भनेर कसरी हुन्छ? उसलाई संरक्षण दिने अब उसका आमा बुवा आफन्तीहरू हरेक प्रकारका दलहरू लाग्नुहुन्छ कि उसलाई होइन यो होइन त्यो होइन ऊ सानो छ, यो उमेर लुकाउनको लागि चाहिँ अलिकति 16 वर्ष भनेको जस्तो लाग्छ मलाई चाहिँ। 16 वर्षको चाहिँ हो जस्तो लाग्दैन, यही 18-19 वर्षकै होला जस्तो लाग्छ। र यो अपराध गर्ने अपराधीको उमेर हुँदैन कि उमेर उसको सानो भयो भन्दैमा उसले अपराध गरे भन्दैमा उसलाई छुट हुन्छ भन्ने यो कानुन चाहिँ अलिकति यो गलत हो जस्तो लाग्छ। किनकि अपराध नाबालक भएको केसमा त सुधार गृहमा पठाइने छ सम्म पनि भनेका छन् कतिपयले होइन। अब अलिकति कानुनविदहरूले कानुनका जोले चाहिँ कानुन सम्बन्धी अध्ययन गरेका छन् उनीहरूले चाहिँ यदि ऊ बालक ठहरिएको खण्डमा चाहिँ उसलाई सुधार गृहमा लगिनेछ यावत किसिमका कुराहरू पनि आएका छन्। अब तपाईँले भनिसक्नु भएको छ कि उमेरलाई घटाएर सजायलाई कम गराउनको लागि अहोरात्र लागि परेका छन् दिनेश भट्टका आफन्तहरू। कसरी हुन्छ आफ्नो छोराले गरेको अपराधलाई लुकाउन र छोरालाई बचाउनको लागि दिनरात राजनीतिज्ञहरूसँग ढोका ढकढकाउँदै मेरो छोरालाई बचाइदेऊ, बलात्कार गरिहालो, घटना घटिहालो, छोडिदेऊ भन्न समेत पछि परेका छैनन् रे भन्ने हल्लाहरू सुन्न थालिएको छ। तर कहीँ यस्तो भयो भने भोलि त्यो ठाउँमा अर्कोले के बलात्कारपछि हत्या नगर्ला पक्कै पनि जवाब चाहिएको छ। मन्जुजीले भने जस्तै यदि ऊ 17 वर्ष 16 वर्षको रहेछ भने पनि उसलाई कानुन बमोजिमको सजाय हुनु आवश्यक छ। मार्ने मान्छेको उमेर हेरिएन भने मर्ने मान्छेको उमेर हेरिएन भने मार्ने मान्छेको उमेर कम भएकै कारण के सजाय कम दिन मिल्छ भन्ने हुन्छ होला र पक्कै पनि प्रश्नहरू रहेका छन्। तपाईँले त्यहाँ प्रहरीसँग पनि तपाईँ नजिक हुनुहुन्थ्यो, सुरुका दिनदेखिबाट तपाईँले चाहिँ भागरथी भट्टको आत्माको शान्तिको लागि पनि दीप प्रज्वलन जस्ता विभिन्न कार्यक्रमहरू सडक सडकमा गएर पनि गर्नुभएको थियो र बलात्कारी अथवा हत्यारा पत्ता लगाउनको लागि तपाईँहरूले अहोरात्र खटेर चाहिँ सरकारलाई प्रहरी प्रशासनलाई दबाब पनि दिइराख्नु भएको थियो कि हामी उनीहरूको पक्षमा छौँ, यदि चाहिँ त्यसलाई चाहिँ निर्मला पन्तको जस्तो बलात्कारपछि हत्या भएर लुकाइने प्रयास नहोस् भनेर तपाईँहरू खट्नु पनि भएको थियो। जसरी प्रहरी प्रशासनसँग तपाईँ नजिक भइरहँदा दिनेश सरसँग जब तपाईँ नजिक भएर कुराकानी गरिराख्दाखेरि चाहिँ उहाँसँग कहिलेकाहीँ सोध्नुभयो तपाईँले राजनीतिक संरक्षण कतिको छ, तपाईँलाई टर्चर कतिको छ भनेर अलिकति पारिवारिक भएको कारणले त्यस्तो प्रश्नहरू कहिलेकाहीँ राख्नुभयो तपाईँ? होइन, मुकेश सरसँग हाम्रो मुकेश सिंह एसएसपी साहबसँग चाहिँ मेरो कुरा हुन्थ्यो। तर उहाँहरू यस्तो यो राजनीतिक दल यो यस्तो घटनामा उहाँहरू खटिनु भएको थियो। हामी यस्तो राजनीतिक दलको उहाँहरूले त्यो फोन उठाउने यो गर्ने थियो र यस्तो यस्तो यो घटनामा चाहिँ कुनै राजनीतिक दलको फोन पनि आएको थिएन होइन। एक त फोन पनि आएको थिएन, अर्को कुरा उहाँहरू टोली नै खटिराख्नु त्यो स्वयं हाम्रो डिआई साहबै खटिनु भएको थियो, त्यसपछि एसएसपी साहब खटिनु भएको थियो। हामी एकदम खटेका छौँ। भोलि निर्मला हत्याकाण्ड जस्तो नहोस् न। अहिलेको अवस्था देशको अवस्था यस्तो अवस्था छ कि त्यसै त देशमा देश अहिले कहाँ कता पुग्ने कसैलाई पनि थाहा छैन। भइरहेको अवस्थामा झन् यो घटनाले झन् अर्कै तरिकाको मोडिन्छ कि भन्ने डर थियो, त्रास थियो। उहाँहरूले पनि आफ्नो तरिकाले लागिराख्नु भएको थियो भने हामीले पनि सरकारलाई झकझगाइरहेका थियौँ, प्रहरी प्रशासनलाई झकझगाइरहेका थियौँ। अब यो घटनामा अब फेरि अझको एक हप्तासम्म यो घटनाको दोषी पत्ता लागेन, निर्मला हत्याकाण्ड जस्तै लुकाउन खोजियो भने चाहिँ अब आन्दोलनमा उत्रिने भन्ने चाहिँ आह्वान चाहिँ हामीले गरिरहेका थियौँ। तर हामी खुसी छौँ र म यो पनि भन्दिनँ कि दिनेशले गरे होइन भन्दिनँ, दिनेशले गरेको हुनसक्छ, गरेकै होला। किनकि आफ्नो यस्ता घटनाहरू आफ्नै आफन्त चिनजानकोबाटै हुने हो। र उसले चाहिँ अपराधीलाई फाँसी दे भन्दै जुन नारा लगायो उसले चाहिँ के गर्न खोजेको भने प्रहरीहरूको दिमाग र हाम्रो त्यहाँ जनमानसको दिमागलाई चाहिँ उसले डाइभर्ट गर्नको लागि त्यो गरेको हो। किनकि यदि ऊ त्यसरी आन्दोलनमा जान्दैन भने त त्यो त्यहाँका सबै जनताहरूले त वाच गर्छ नि, त हेर्छ नि, त्यो किन गएन भन्ने शङ्का त हुन्छ नि। तर ऊ एकदमै उसलाई चाहिँ म नाबालक भन्दिनँ। घटना घटाउने, मार्न सक्ने, सबै हिम्मत गर्न सक्ने, बलात्कार गर्न सक्ने त्यस्तालाई नाबालक भनिन्छ। त्यो त अपराधी हो, त्यस्तालाई नाबालक भनिँदैन। घटना घटाउन जान्ने सबै साबालक जस्तै काम गर्ने सबै त उसले जान्ने, तर बस्नको न्यायले पनि भन्ने अनि आफू बस्नको लागि नाबालक, त्यो नाबालक होइन। त्यस्तो अपराधीलाई त फाँसी नै हुनुपर्छ। हाम्रो देशमा फाँसी जबसम्म आउँदैन तबसम्म हाम्रा छोरीचेलीहरूले सधैँ यसरी नै बलात्कार भएर मर्न विवश हुन्छ। हाम्रो सरकारको पनि ध्यान जाओस्, यस्ता अपराधीहरूलाई चाहिँ फाँसी नै हुनुपर्छ। उसले चाहिँ सबैको दिमागलाई डाइभर्ट गर्नको लागि चाहिँ ऊ आन्दोलनमा उत्रेको हो, हुन चाहिँ उही दोषी हो। त्यसलाई चाहिँ हामी सबै अबका दिनमा चाहिँ अब जनता मिलेर मार्नुपर्छ। यस्तालाई चाहिँ सार्वजनिक गरेर जनताले चाहिँ मार्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब फाँसीको सजाय त नेपालमा छैन होइन, तर तपाईँ प्राय अब सोसियल वर्क गरिरहँदा सामाजिक काममा तल्लीन भएर लागिरहँदाखेरि चाहिँ यस्ता घटनाहरू यहाँ घट्यो मन्जुजी, तपाईँले आवाज उठाइदिनु पऱ्यो, तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनु पऱ्यो भनेर दिनहुँ फोन पनि आउँछ होला तपाईँलाई
मलाई लाग्छ होइन। अब बलात्कारीलाई हत्या गर्छन् हत्या गर्छन् अनि त्यस्ता व्यक्तिहरूलाई संरक्षण गरिन्छ, राजनीतिक पावरले ढाकछोप गरिन्छ, कसरी हुन्छ आफ्नो मान्छे बचाउनुतिर लागिन्छ भने यो घटना घट्ने सम्भावना कहाँ रहला र होइन? के भन्नुहुन्छ, कस्तो खालको सजायको माग गर्नुहुन्छ तपाईँ? अनि ती सजाय भएनन् भने अथवा चाहिँ कानुन सम्मत सजाय भएनन् भने फेरि तपाईँ महिला अधिकार कर्मीहरू फेरि सडकमा दबाब दिनको लागि आउनुहुन्छ अथवा आउनु? त्यो त अवश्य नै आउँछौँ नि। हामी हिजोदेखि आन्दोलनमा उत्रिरहेका छौँ हरेक घटनामा, किनकि हाम्रो देशमा शान्ति सुशासन कायम होस्, हाम्रो देशका हाम्रा चेली छोरी बेटीहरू कोही अन्यायमा नपरुन्, कोही हिंसामा नपरुन्, कोही पनि यसरी बलात्कार भएर मर्न नपरोस् भन्नको लागि नै आज हामी एक दुईजना आन्दोलनमा बरु हामीले ज्यान गुमाउन पर्यो नि हामी गुमाउँछौँ भनेर हामी यसरी लागि परेका छौँ। किन हामी यो घटनामा मलाई लाग्छ एकदमै म अपेक्षा पनि गरेको छु। अवश्य नै हाम्रा डिआइजी उत्तम राज सुवेदी सरसँग अपेक्षा पनि गरेका छौँ र एसएसपी हाम्रा मुकेश सिंह सरसँग एकदम हामी अपेक्षा गर्छौँ र गरेका छौँ। विश्वास पनि छ, हिजोका दिनदेखि उहाँहरूसँग कामहरू हामीसँगै गरेको कारणले गर्दा मलाई विश्वास छ उहाँहरूले एकदम निष्पक्ष न्याय दिनुहुन्छ भन्ने आशा छ। यो दोषी चाहिँ छुट्छ जस्तो लाग्दैन मलाई, जस्तो लाग्छ उम्किन पाउँदैन। यदि उम्किन लागेछ र कतै केही छल भएछ र उसलाई के अरे उमेरमा एकदमै सानो उमेर देखाएर नाबालक हो भनेर त्यस्तो केही चलखेल हुन थालेछ भने हामी आन्दोलन एकदमै हामी नेपाल अधिराज्यभरिबाटै हामी घरबाट आन्दोलनमा सडकमा उत्रिनेछौँ। यो हाम्रो चेतावनी छ सरकारलाई पनि। अब तपाईँहरूले फाँसीको सजाय ल्याउनुहुन्न भने हामी पुरै जनता मिलेर त्यस्तालाई हामी रोडमा टाँगेर हामी फाँसीको सजाय भन्दा बढी दर्दनाक तरिकाले मार्ने, हामी सबै जनता मिलेर जबसम्म मार्दैनौँ तबसम्म देशमा केही पनि मलाई आउँछ जस्तो लाग्दैन। अहिले हाम्रो देशको अवस्था देखिराख्नु भएको छ, सबैजना आफ्नो कुर्सीका लागि आफ्नो पाठका लागि लड्नु भएको छ, उफ्रिनु भएको छ। तर निर्मला हत्याकाण्डदेखि लिएर हिजोका चेली छोरीहरू कति बलात्कार भएर मरे, उनीहरूको लागि आवाज उठाउन को आउनुभयो सडकमा? त्यसैले म अनुरोध गर्न चाहन्छु सरकारलाई पनि, तपाईँहरूले अरू यो त्यो भनेर छोडेर पनि यस्ता बलात्कारी अपराधीहरूलाई फाँसीको सजाय दे भनेर नारा जुलुस लाएर तपाईँहरूले अबका कानुन संविधान संशोधन गर्दा अब नेपालमा कानुन बनाउनै पर्छ, तपाईँ फाँसी अति नै भइसक्यो, अब फाँसी ल्याउनै पर्छ भनेर एउटा नयाँ कदम चाल्नुहोस् भन्ने म सरकारलाई नै अनुरोध गर्न चाहन्छु। र फेरि पनि जुन भागीरथी भट्ट बहिनीको आत्मा शान्ति वैकुण्ठ बासको कामना गर्न चाहन्छु। तिमीले यो धरती छोडे पनि तिमी अमर छेउ, तिमीले धेरैको प्रेरणाको स्रोत बनेर गएकी छेउ र त्यहाँ तिम्रो आमा दाई भाउजू हरेक परिवारप्रति एकदमै यो मञ्जुश्री असाय समाजका परिवार र म मञ्जुको तर्फबाट हार्दिक एकदमै संवेदना प्रकट गर्न चाहन्छु। हामी त्यहीँ जाने हामी सोचमा थियौँ, हामीले गाडी खोजिरहेका थियौँ, किनकि सानो गाडी जाँदैन, 4 व्हिलबाट गाडी जानुपर्छ, टाढा छ भन्दै गर्दा हामीले गाडी खोज्ने क्रम थियो। हामी आजभोलि अब जानी भन्दै गर्दा जुन बहिनीको शुभ समाचार सुन्न पाइयो, नेपाल प्रहरीलाई धन्यवाद दिन चाहन्छु। अब यदि छुटाउन लाइयो केही उमेर हद उसलाई कम देखाइएको छ भने थाहा पाउनेछ त हामी आन्दोलन गर्न त्यहीँ आउनेछौँ। मलाई आशा छ आउनु पर्दैन, आन्दोलन गर्न पर्दैन जस्तो लाग्छ। फेरि पनि यदि हाम्रो बहिनीलाई को आत्माले शान्ति पाउने छैन, अब यसलाई केही उमेरको हदहरू 16 वर्ष 15 वर्ष भनेर सानो उमेर देखाइएर के अरे बाल सुधार केन्द्रमा पठाउने जस्ता कुराहरू आयो भने हामी आन्दोलन गर्न पछि पर्ने छैनौँ। समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि धन्यवाद। त तुफान हाम्रो अनलाइन हेरेर बस्नुहुने सम्पूर्ण हाम्रा दर्शकबिनहरू, मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हिजोको दिनमा पनि तुफान अनलाइनसँग जुन सुस्मिता हत्याकाण्डको बारेमा पनि म आएको थिएँ र धेरैले मन पराउनु भएको थियो र धेरैले राम्रो सुझाव सल्लाह दिनुभएको थियो हाम्रो मधुज्यूलाई। र फेरि पनि तुफान अनलाइनलाई हृदयदेखि सम्मानसहित धन्यवाद दिन चाहन्छु। र स्वर्गीय सुस्मिता बहिनीको पनि केस अहिलेसम्म पनि अझ पनि फैसला भइसकेको छैन। दुर्गा थापाले निवेदन हालेको छ सर्वोच्चमा, हामी धेरैचोटि सर्वोच्चमा धाइरहेका छौँ, उहाँहरूले चाहिँ हटाइराख्नु भएको छ। हामी फेरि पर्सि पनि जाँदैछौँ। फेरि पनि तपाईँ सम्पूर्ण जति पनि यो तुफान अनलाइन हेरेर बस्नुहुने हाम्रा दर्शकबिनहरू सम्पूर्णले यो मेरो घरको छोरीको घटना हो, हामी अगाडि बढ्नुपर्छ, हामी जाग्नुपर्छ है भनेर तपाईँहरू सम्पूर्ण जाग्नु होला। र अब यो घटनामा पनि न्याय पाएन भने हामी आन्दोलन गर्नेछौँ, सडकमा सबैजना आउनु होला भन्ने आह्वानका साथ अबका चेली छोरी कोही पनि यसरी बलात्कारका हत्या भएर मर्यो रे भनेर यसरी मैले फेरि हाम्रो मधुजीसँग
फेरि यस्ता घटनाको बारेमा दिन नपरोस् भन्ने मैले हिजो पनि वाचा गरेको थिएँ। हिजो पनि मैले भगवान्सँग प्रार्थना गरेको थिएँ। सुस्मिता हत्याकाण्ड घट्ने बेलामा जुन मैले यसरी अन्तर्वार्ता दिँदै गर्दा अब यस्तो घटनामा हामीले मधुजीसँग भेट त होस्, तर राम्रो समाचारको लागि भेट होस्, यस्ता घटनाको यस्ता दुःखद कुराहरूलाई लिएर यसरी अन्तर्वार्ता दिन नपरोस् भन्दै गर्दा फेरि पनि भागीरथी बहिनीको यस्तो घटना घट्यो। अबका दिनमा यस्तो घटना नघटोस् हो भन्ने हाम्रो देशमा कडाभन्दा कडा सजायको कानुन बनोस् अहिलेको लागि फेरि पनि म अनुरोध गर्न चाहन्छु। फाँसीको सजाय जबसम्म हाम्रो देशमा आउँदैन तबसम्म हाम्रो देशमा हिंसा रहित देश निर्माण हुँदैन। हाम्रो देशमा सुखी नेपाली समृद्ध नेपाल बनाउने हो भने अवश्य नै फाँसीको सजाय आउनुपर्छ। अहिले तपाईँहरूले पनि सुनिरहनु भएको छ होला, हिजो एसिड काण्ड कति धेरै थिए, एसिड काण्डहरू कति सुन्न पर्थ्यो। अहिले जुन 20 वर्ष सजायको जुन अहिले पारित गर्ने बित्तिकै 20 वर्ष सजाय हुने रे भन्ने डरले पनि त्रासले पनि अहिले एसिड काण्डको कुनै काहीँ पनि हलचल छैन। त्यस्तै अब फाँसी आयो रे नेपालमा भनेर त्यो अपराधीले 10 चोटि 50 चोटि सोच्छ कि फाँसी हुँदो रहेछ भन्ने त्यसलाई सोचोस्। त्यही भएर फाँसीको सजाय आओस्। यदि सरकारले ल्याउँदैन भने हामी जनताले त्यस्ता अपराधीलाई हामीले सार्वजनिक स्तरमा सार्वजनिक ठाउँमा राखेर एकदम त्यसलाई छिया भनेर मार्ने आह्वानका साथ फेरि पनि तपाईँ तुफान अनलाइन लगायत सम्पूर्णलाई म अनुरोध गर्दै धन्यवाद दिन्छु। नमस्कार। हस्, थ्याङ्क यू।